2.5 करोड बिमाको पैसा लिनका लागि युवकको हत्या गरेको पुष्टि, 6 जना पक्राउ। कक्षा 12 को नतिजामा नन ग्रेडेड लागू हुने। 17 वर्षकी युवतीको जंगलमा अन्त्येष्टि, आमा पक्राउ, बाबु फरार। सहकारीले पैसा लिएर भागेपछि बचतकर्ताहरूको बिचल्ली। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश। करको दर निर्धारणमा अनाधिकृत व्यक्तिको प्रवेश नदेखिएको संसदीय समितिको निर्देशन। छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई। मक्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुने पक्का रहेको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र युरोपेली युनियनका राजदूत बीच भेटवार्ता। तत्काल समाजवादी केन्द्र नबन्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी। जनार्दन शर्मा निर्दोष प्रमाणित भइसकेको प्रचण्डको टिप्पणी। एसपीपी सम्झौता अगाडि नबढाउने पत्र अमेरिकालाई पठाइसकेको परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको दावी। एसपीपी पास गराउन अमेरिकाको दबाव नरहेको सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको स्पष्टोक्ति। नेपालको असंलग्न परराष्ट्र नीतिमा शङ्का गर्ने ठाउँ धेरै भएको विज्ञ डाक्टर खड्ग केसीको धारणा। प्रतिनिधि सभाभित्र संघीयता विरोधी आवाजलाई रोक्नुपर्ने सांसद प्रमोद शाहको भनाई। विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्न संसदीय समितिको निर्देशन। नेपाल उद्योग वाणिज्य महासङ्घको भिजन पेपर 2030सँग सरकारले सम्झौता गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको आश्वासन। हनी ट्र्यापमा पारेर बार्गेनिङ गरेको अभियोगमा दम्पति नै पक्राउ। साताको अन्तिम दिन दोहोरो अङ्कले बढ्यो नेप्से परिसूचक। मौद्रिक नीति उद्योगी व्यवसायीहरूका लागि असहज भएको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाको दावी। चन्द्रागिरी केबल कार 100% सुरक्षित रहेको चन्द्रागिरी केबल कार व्यवस्थापन समितिका अध्यक्ष चन्द्र ढकालको दावी। चलचित्र पानी फोटोको कथावस्तुले आम दर्शकलाई तान्ने नायक खगेन्द्र लामिछानेको भनाई। श्रीलङ्कामा सर्वदलीय सरकार गठनका लागि वार्ता सुरु। धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता सोमबारबाट हुने। 9औं खेलकुद र नेपाल T20 लिग एकै समयमा र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत स्वस्थ मुटुका लागि खानुपर्ने 7 खानाको विषयमा जानकारी गराउनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल साउनको 14 गते शनिबार, यसैसम्म सन् 2022 जुलाई 30 तारिक। आज अन्तर्राष्ट्रिय मित्रता दिवस, अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस रहेको छ। मित्रता दिवसको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसले मानव बेचबिखनमा न्यूनीकरण होस्, अन्त्य होस्, यो शुभकामना हामी व्यक्त गर्दछौँ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ ब्रेकिङ न्युज, न्युज अपडेट अनि तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण देश तथा विदेशका खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि आउने फर्स्ट टाइम भनेर लेख्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। 2.5 करोड बिमाको पैसा लिनका लागि युवकको हत्या गरेको प्रसङ्गबाट। बाँकी कोहलपुरका 21 वर्षीय सर्जन विकको हत्या गरेको सम्बन्धमा पक्राउ परेका 6 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। ठुलो रकमको बिमा गरेर युवकको हत्या गरी भुक्तानी समेत लिइसकेका 6 जना दोषीहरूलाई प्रहरीले सार्वजनिक गरेको हो। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ परेका 2 महिला र 4 पुरुषलाई सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा मृतकसँग नक्कली विवाह गरी बिमाबाट प्राप्त 2 करोड 50 लाख लिएकी 21 वर्षीय सपना मल्ल, मुख्य योजनाकार 31 वर्षीय सञ्जीव अर्यालसँग पूर्व चिन्जान एवं बिमा एजेन्ट 32 वर्षका सरदार अहमद खाँ, सपना मल्ललाई विदेश लैजाने भनी चिनाइएका व्यक्ति 33 वर्षका टोप बहादुर राणा छेत्री, काठमाडौँमा बिमाको भुक्तानी लिन सपना मल्ललाई ल्याउने 38 वर्षका दीपक केसी र विवाह गरेर विदेश जाँदा फाइदा हुन्छ भनेर प्रतिवादी सपना मल्ललाई
सञ्जीवसँग चिन्जान गराउने 21 वर्षकी ललिता सापकोटा रहेका छन्। यो गिरोहले गरिब परिवारका बिकको परिवारलाई डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया लैजाने भन्दै नक्कली विवाह गरी 2 करोड 50 लाख रुपैयाँको बिमा समेत गराएको पाइएको छ। नक्कली विवाह गरी इच्छाइएको व्यक्तिको नाममा नक्कली श्रीमतीको नाम राखेर बैंक खाता खोलिएको र बिमा गराइएको पाइएको प्रहरी अतिरिक्त महानिरीक्षक उत्तम राज सुवेदीले जानकारी दिनुभयो। कक्षा 12 को नतिजामा नन ग्रेडेड लागू हुने भएको छ। गत जेठमा भएको कक्षा 12 को परीक्षाको नतिजा आगामी भदौभित्र सार्वजनिक गर्ने परीक्षा नियन्त्रण कार्यालयको तयारी छ। सरकारले विद्यालय तहमा एउटै परीक्षण प्रणाली राख्ने भन्दै गत पुसमै लेटर ग्रेडिङ निर्देशिका 2078 जारी गरेको थियो। कोभिड-19 का कारण विद्यार्थीको सिकाइमा प्रभाव परेको भन्दै एसईई को नतिजामा अक्षराङ्कन ग्रेडिङ विधि लागू भएको हो। तर कक्षा 12 मा भने निर्देशिका लागू हुने परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले बताउनुभयो। उहाँले भन्नुभएको छ, कक्षा 10 को पुरानो पाठ्यक्रम भएकाले पुरानो विधि अपनाइएको हो। कक्षा 12 को नयाँ पाठ्यक्रम भएकाले निर्देशिका अनुसार नै हुन्छ उहाँको भनाइ छ। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सैद्धान्तिक परीक्षामा न्यूनतम ग्रेड अर्थात् 35% अङ्क ल्याएपछि मात्रै विद्यार्थीले मूल प्रमाणपत्र पाउनेछन्। प्रयोगात्मक परीक्षामा भने न्यूनतम 40 अङ्क ल्याउनु पर्नेछ। सैद्धान्तिकतर्फ कुनै पनि विषयमा न्यूनतम 35 अङ्क भन्दा कम अङ्क ल्याएमा एनजी अर्थात् नन ग्रेडेड लेखिनेछ। कुनै एक विषयमा एनजी लेखिएमा माथिल्लो कक्षा अध्ययन गर्न नपाउने भएकाले नन ग्रेडेड हुनु भनेको फेल हुनु सरह रहेको बताइएको छ। जेठको 16 गतेदेखि 25 गतेसम्म सञ्चालन भएको परीक्षामा 4 लाख भन्दा बढी परीक्षार्थी सहभागी भएका थिए। दर्शक महानुभाव, अब कक्षा 12 को नतिजामा नन ग्रेडेड लागू हुने भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गत साउन 12 गते बिहान पर्साको जिरा भवानी गाउँपालिका 1 भवानीपुरबाट जिल्ला प्रहरी कार्यालय र मातहतका प्रहरी कार्यालयमा धमाधम फोन आउन थाल्यो। गाउँमा एक युवतीको मृत्यु भएको र मध्यरातमा सुटुक्क जङ्गलमा लगेर शव जलाइयो भन्ने सूचना थियो। मृतक थिइन् 17 वर्षीय सीमा कुमारी। जानकारी पाए लगत्तै साउनको 12 गते बिहान नजिकै रहेको महादेवपट्टी प्रहरी चौकीबाट प्रहरी टोली गाउँमा पुग्यो। इलाका प्रहरी कार्यालय सेढवा र पटेरवा सुगौलीको टोली पनि गयो। बिहान 10 बजेतिर इलाका प्रहरी कार्यालय पटेरवा सुगौलीबाट पनि प्रहरी निरीक्षक किशोर आचार्य पनि आफ्नो टोली सहित गाउँ पुगे। वडा अध्यक्ष रामशरण खवास पनि प्रहरीसँगै खोज तलासमा जुटे। गाउँमा महिला मात्रै घरको ढोका थुनेर बसेका थिए। टोलका सबै पुरुषहरू फरार थिए। सोधपुछका लागि प्रहरीले मृतककी आमा 48 वर्षीय कान्ति देवी थारूलाई पक्राउ गर्यो। कान्ति देवीले छोरीले झुन्डिएर आत्महत्या गरेपछि शव जलाइएको बताइन्। त्यसपछि प्रहरीले जलाइएको ठाउँको खोजी सुरु गर्यो। दिउँसो 2 बजेतिर पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने जयमा जगदम्बे सामुदायिक वन क्षेत्रमा शव जलाएको ठाउँ भेटियो। बसन्तपुर सब डिभिजन वन कार्यालय भन्दा 700 मिटर उत्तर घना जङ्गलमा शव जलाइएको रहेछ। प्रहरीले शव जलाइएको ठाउँबाट अनुसन्धानका लागि जल्न बाँकी रहेको शरीरका अङ्ग हड्डीहरू सङ्कलन गरेर ल्यायो। प्रहरी निरीक्षक आचार्यका अनुसार शव जलाउन पेट्रोल, सिमेन्टको बोरा तथा चिनी प्रयोग गरिएको थियो। शव जलाएको भोलिपल्ट मात्रै खबर आयो। गाउँमा महिला मात्रै ढोका थुनेर बसेका थिए। सोधपुछ गर्दा कसैले केही जानकारी दिएनन्। पुरुष सदस्यहरू कोही थिएनन्। आचार्यले भन्नुभयो, पछि मृतकको आमालाई नियन्त्रणमा लिएर सोधपुछ गर्यौं। उनले छोरीले आत्महत्या गरेपछि लगेर जङ्गलमा जलाएको भनिन्। प्रहरीले सङ्कलन गरेको शवको अवशेषहरू परीक्षणका लागि नारायणी अस्पतालमा पठाएको छ। त्यसो त सामान्यतया मान्छेको मृत्युपछि शव गाउँलेले मिलेर घाटमा लगेर जलाउने गरिन्छ। तर सीमाको मृत्युपछि शव लगेर एकान्त जङ्गलमा जलाइएपछि घटना शङ्कास्पद बनेको छ। सीमाका बुबा खेमराज दास पनि फरार रहेका छन्। स्थानीय बासिन्दाले सीमाको मृत्युको कारण प्रेम सम्बन्ध रहेको दाबी गरेका छन्। उनीहरूका अनुसार गाउँकै एकजना केटासँग सीमाको प्रेम सम्बन्ध रहेको बारे घर परिवारले थाहा पाएपछि विवाद भएको थियो। गाउँकै एक सहकारीमा काम गर्दै आएकी सीमालाई काममा जान रोक लगाएर घरमा थुनेर राखिएको थियो। सीमाका प्रेमी भनिएका युवकले भने आफूबीच प्रेम सम्बन्ध नरहेको प्रहरीलाई बताएका छन्। उनका अनुसार सहकारीको काम सकेर घर जाने बेलामा मोटरसाइकलमा घर छोड्न जाने क्रममा सीमाको बुबाले देखेका थिए। त्यसपछि घरमा विवाद भएको थियो। सीमालाई काममा जान रोक लगाएर कोठामा थुनेर राखिएको थियो। घटनाको अघिल्लो दिन फोनमा कुरा हुँदा बाउलाई देखाइदिन्छु भनेर आफूलाई सीमाले भनेको प्रारम्भिक बयान केटाले दिएका छन्। त्यसपछि उनीसँग फोन सम्पर्क हुन नसकेको पनि उनले बताएका छन्।
सहकारी संस्थाका सञ्चालकले 40 लाख रुपैयाँ भन्दा बढी रकम लिएर फरार भएपछि बचतकर्ताहरूको बिचल्ली भएको छ। 4 वर्ष बित्दा समेत आफूले जम्मा गरेको बचत सहकारीबाट फिर्ता नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका छन्। रकम फिर्ताको माग गर्दै सरोकारवाला निकाय धाउँदा धाउँदा उनीहरू हैरान भएकाले अन्तिम विकल्पका रूपमा सडक आन्दोलन रोजेको उनीहरूको भनाइ छ। आन्दोलित बचतकर्ताले पूर्व पश्चिम राजमार्गको भान्टाबारी खण्डमा सडक अवरोध गरेर प्रदर्शन समेत गरेका छन्। उनीहरूले भान्टाबारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक 300 बढी बचतकर्ताको रकम लिएर फरार भएको आरोप लगाएका छन्। पासबुक सहित बन्द रहेको कार्यालय अगाडि भेला भएका बचतकर्ताहरूले बचत गरेको रकम अविलम्ब फिर्ता नपाए आन्दोलन थप चर्काउने चेतावनी समेत दिएका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। प्रतिनिधि सभाको दोस्रो बैठकमा शुक्रबार संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2079 समितिका सभापति लक्ष्मणलाल कर्णले पेश गर्नुभएको हो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अनाधिकृत व्यक्तिहरू प्रवेश गराई करका दर हेरफेर गराएको भन्दै समाचार बाहिरिएपछि प्रतिनिधि सभाले असार 22 गते संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। समितिले निर्धारित 10 दिनमा काम सम्पन्न नगरेपछि साउन 5 गते थप 7 दिन समय थप गरिएको थियो। थप समयभित्र समितिले अर्थ मन्त्रालयबाट कागजात मगाई अध्ययन गरेको तथा सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेको सभापति कर्णले जानकारी दिनुभयो। संसदीय विशेष समितिले करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश गरेको नदेखिएको निष्कर्ष निकालेको छ। समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा प्रतिवेदन पेश गर्नु भएको हो, जसमा करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश गरेको नदेखिएको उल्लेख छ। अर्थ मन्त्रालयबाट प्राप्त जवाफ कागजात प्राप्त भएको सीसीटीभी फुटेजको अध्ययन गरेको समितिले भनेको छ। हालसम्म समितिले गरेका छानबिन र सङ्कलन गरेका प्रमाणका आधारमा करका दर निर्धारणमा अनधिकृत व्यक्ति प्रवेश गरेको देखिएन। यससँगै करका दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रभावको प्रसङ्ग सान्दर्भिक नरहेको समितिले बताएको छ। प्रतिवेदनमा भनिएको छ, करको दरले अर्थतन्त्रमा पारेको प्रभावहरूको नियमित अध्ययनले संसदको सम्बन्धित विषयगत समितिले नै गर्ने हुँदा त्यसतर्फ यस समितिले थप केही गर्नुपर्ने देखिएन भनेर भनिएको छ। त्यसो त संसदीय समितिले करको दर निर्धारणमा अनधिकृत व्यक्तिको प्रवेश नदेखिएको निष्कर्ष निकालेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका उपमहासचिव तथा संसदीय छानबिन समितिका सदस्य प्रदीप कुमार गेवालीले छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकपछि संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गेवालीले यस्तो बताउनु भएको हो। उहाँले सत्तापक्षका सांसदहरूले समितिले करका दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रवेशबारे अध्ययन अनुसन्धान गर्ने सबै टुलर्स प्रयोग गर्न सहमति नभएको पनि बताउनु भएको छ। गेवालीले छानबिनका लागि अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम दिन करका दर हेरफेर गर्ने बस्ने कर्मचारीको नाम समेत उपलब्ध नगराएको बताउनुभयो। उहाँले वास्तविक प्रमाणहरू जुटाएर यथार्थ प्रतिवेदन ल्याउने योजना भए पनि सत्तापक्षका सांसदहरू एकमत नहुँदा वास्तविक प्रतिवेदन आउन नसकेको बताउनुभयो। सदस्य गेवालीले सत्तापक्षका सांसदहरू पार्टीको आग्रहमा सत्य तथ्य प्रमाण सङ्कलन गर्ने टुलर्सहरू प्रयोग गर्ने विषयमा एकमत नभएको बताउनुभयो। उहाँले अर्थ मन्त्रालय जस्तो स्थानमा सीसीटीभी फुटेज सुरक्षित नहुनुमा प्रशासनिक र राजनैतिक नेतृत्व नै चुकेको पनि दाबी गर्नुभएको छ। त्यस्तै ज्येष्ठताको आधारमा समिति सभापति रहनुभएका लक्ष्मणलाल कर्णले 1-2 जना सदस्यहरूले आलोचना गरे पनि प्रतिवेदन बढेपछि थाहा हुने बताउनुभयो। उहाँले समितिले सबै प्रमाणहरू जुटाएर मेहनत गरेर निष्कर्ष निकालेको बताउनु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी मक्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुने बताउनु भएको छ। नेपाल प्रेस युनियन नवनिर्वाचित केन्द्रीय कार्य समितिको पदभार ग्रहण एवं प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी मक्सिर 4 गते नै सङ्घ र प्रदेश सदस्य निर्वाचन हुने पक्का पक्की भएको बताउनुभयो। उहाँले सरकारले केही दिनमै आगामी निर्वाचनको मिति घोषणा गर्ने पनि बताउनुभयो। प्रवक्ता महतले देशभरकै प्रेस युनियनलाई जागरुक गरेर आगामी निर्वाचनका लागि लाग्न निर्देशन दिनुभयो। नेपाली कांग्रेसभित्र पार्टीको विचार संस्थागत विचार राख्न चासो नदिने गरेको उहाँको भनाइ छ। उहाँले नेपाली कांग्रेसमा कसलाई उचाल्ने र कसलाई पछार्ने भन्नेमा नै धेरै चासो हुने गरेको उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र युरोपेली युनियनकी राजदूत नोना डोप्रेज बीच भेटवार्ता भएको छ। प्रचण्डलाई भेट्न डोप्रेज सहितको टोली खुमलटार पुगेको हो। भेटमा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन र नेपालको विकास प्रक्रियामा युरोपेली युनियनको साथ रहेको उहाँले बताउनुभयो। प्रचण्डका स्वकीय सचिव रमेश मल्लका अनुसार नेपालको शान्ति प्रक्रिया सकारात्मक दिशामा अगाडि बढेको टिप्पणी गर्नुभएको छ। उहाँका अनुसार प्रचण्डले युरोपेली युनियनलाई सहयोगका लागि धन्यवाद सहित नेपालको शान्ति र विकासका लागि साथ र सहयोग रहने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल समाजवादी केन्द्र नबन्ने बताउनुभयो। शुक्रबार प्रेस सेन्टर नेपालको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले तत्काल समाजवादी केन्द्र नबन्ने स्पष्ट पार्नु भएको हो। सञ्चार माध्यममा समाजवादी केन्द्र बन्दैन भन्ने समाचारहरू आएको भन्दै उहाँले त्यसको खण्डन गर्नुभयो। उहाँले समाजवादी केन्द्र बनिहाल्नका लागि आफूले छलफल नगरेको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले केहीले समाजवादी केन्द्र बनाउने कुरा उठाए पनि बैठकमा समाजवादी केन्द्र बनाउने गरी छलफल नभएको बताउनुभयो। उहाँले चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति बनाएर एउटै घोषणापत्र बनाउने विषयमा छलफल भने चलेको बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व अर्थमन्त्री जनार्दन शर्मा निर्दोष भएको र छानबिन समितिबाट पनि त्यही आएको बताउनुभयो। संसदीय छानबिनका लागि 10 दिनको टाइम दिइयो। प्रेस सेन्टरको बैठकको कार्यक्रममा प्रचण्डले भन्नुभयो 7 दिन थपियो। आज छानबिन समितिले प्रतिवेदन बुझायो। उहाँ निर्दोष हुनुहुन्छ, प्रमाणित भइसक्यो उहाँको भनाइ छ। शर्माले ल्याएको बजेटको राम्रो प्रचार हुन थालेपछि करको दर हेरफेरमा अनाधिकृत बिक्री प्रवेश गराएको भनेर प्रचार गरिएको उहाँको दाबी रहेको छ। यो बजेट राम्रो छ भन्ने हुँदै थियो सबैतिर, सबैले त्यसलाई स्वागत गर्दै थिए। प्रचण्डले भन्नुभयो राति 12 बजे अनधिकृत मान्छेलाई ल्यायो, करका दरमा हेरफेर गर्यो, अर्थमन्त्रीलाई कारवाही गर्नुपर्छ भनेर यति धेरै प्रचार गरियो उहाँको भनाइ छ। छानबिनको कुरा उठाएपछि आफूले त्यसलाई स्वीकार गरेको भन्दै प्रचण्डले अघि भन्नुभयो अनि मैले नै छानबिन गरौँ ल भनेको, खाएको विष पो लाग्छ, नखाएको लाग्दैन नि। छानबिन गर्न तयार भयौँ, संसदीय छानबिन समिति बन्यो उहाँको भनाइ छ। प्रमुख प्रतिपक्ष नेकपा एमालेतिर सङ्केत गर्दै उहाँले एसपीपीमा संलग्न भएको प्रमाण सार्वजनिक भएपछि विक्षिप्त भएर अर्थमन्त्रीको कुरा चर्को गरी उठाएको पनि उहाँले दाबी गर्नुभएको छ। सरकारले स्टेट पार्टनरशिप प्रियम एसपीपीलाई अगाडि नबढाउने लिखित जानकारी अमेरिकालाई गत साउन 9 गते नै दिएको बताएको छ। प्रतिनिधि सभा बैठकमा एसपीपीको विषयमा संसदलाई जानकारी दिँदै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले साउन 9 गते नै अमेरिकी सरकारलाई लिखित जानकारी गराएको बताउनुभयो। उहाँले कूटनीतिक माध्यमबाट नेपालले एसपीपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित जानकारी अमेरिकी सरकार समक्ष पठाएको बताउनुभयो। परराष्ट्र मन्त्री खड्काले 2079 साल असार 6 को मन्त्री परिषद बैठकले एसपीपी अगाडि नबढाउने निर्णय गरे तापनि आन्तरिक परामर्श आवश्यक भएकाले केही समय लागेको स्पष्ट पार्नुभयो। उहाँले नेपालको सर्वोच्च निकाय मन्त्री परिषदले गरेको निर्णयका विषयमा सांसदहरूले शङ्का व्यक्त गर्नु अस्वाभाविक भएको टिप्पणी गर्नुभयो। मन्त्री खड्काले एसपीपी अगाडि नबढाउने विषयमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र रहने पनि दाबी गर्नुभयो। उहाँले गठबन्धन सरकार स्वतन्त्र सन्तुलित परराष्ट्र नीति सञ्चालनका लागि सक्षम रहेको पनि बताउनु भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले एसपीपी पास गराउन अमेरिकाले नेपाललाई कुनै दबाब नदिएको बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले विदेशी कूटनीतिज्ञहरूको भ्रमण हुनुलाई स्वाभाविक प्रक्रियाको रूपमा लिन आग्रह गर्नुभयो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको दोस्रो पटकको नेपाल भ्रमणबारे सञ्चारकर्मीहरूको प्रश्नको उत्तर दिँदै उहाँले विदेशी कूटनीतिज्ञहरू आउँदा शङ्का गर्ने नभई भ्रमणलाई देशको सुशासन, समृद्धि र विकाससँग जोड्ने कुरामा जोड दिनुपर्ने बताउनुभयो। उहाँले गठबन्धन आगामी निर्वाचनसम्म नै रहने दाबी गर्दै तत्काल एमालेसँग गठबन्धन गरेर चुनावमा जाने कुनै योजना नरहेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ प्राध्यापक डाक्टर खड्ग केसीले अमेरिकी स्टेट पार्टनरशिप प्रियम एसपीपीका कारण नेपालको असंलग्न परराष्ट्र नीतिमा शङ्का गर्ने ठाउँ धेरै भएको बताउनुभयो। ललितपुरमा आयोजित बदलिँदो भू राजनीतिक अवस्था र नेपालबारे अन्तर्क्रियात्मक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमसीसी साँच्चीकै आइपीएसको अङ्ग हो वा होइन भन्ने कुरा नागरिकले अझै बुझ्न नसकेको भन्दै यस बारेमा स्पष्ट हुन आवश्यक रहेको बताउनुभयो। उहाँले व्याख्यात्मक टिप्पणी भनेर लाज छोप्ने
आधारमा एमसीसी पास गरिएको उल्लेख गर्दै सरकारका पछिल्ला गतिविधिबाट एमसीसी आइपीएसको अङ्ग हो वा होइन भन्ने कुरामा विश्वस्त हुन सक्ने स्थिति नरहेको बताउनुभयो। उहाँले सरकारले कतै एमसीसी पास गरेर आइपीएसको अङ्ग हुने बाटो खनिरहेको होइन भन्दै प्रश्न गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्धका विज्ञ केसीले एसपीपी भित्रभित्रै फरक नाममा ल्याउन लागेको आशंका व्यक्त गर्नुभयो। उहाँले सरकारले नागरिकलाई एसपीपीको बारेमा जानकारी नगराउनु र एसपीपीको बारेमा मन्त्री परिषदले निर्णय गरेपछि पनि पत्र नपठाउनुले देशको असंलग्न परराष्ट्र नीतिमा विचलन आउन सक्ने आशंका व्यक्त गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले प्रतिनिधि सभाभित्र संघीयता विरोधी आवाजलाई रोक्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद शाहले प्रतिनिधि सभा बैठकमा विभिन्न पार्टीका नेताहरूले गणतन्त्र र संघीयताको विरुद्धमा बोल्ने गरेको भन्दै खेद प्रकट गर्नुभयो। उहाँले आन्दोलनको बलमा आएको संघीयतालाई कसैले हटाउन नसक्ने बताउनुभयो। सांसद शाहले प्रतिपक्ष दल नेकपा एमालेका नेताहरूले संघीयता विरोधी आवाज बोल्ने गरेको भन्दै त्यस्तो अभिव्यक्तिलाई रोक्न सभामुखले रुलिङ गर्नुपर्ने पनि माग गर्नु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका सांसद गजेन्द्र बहादुर महतले एमालेको अर्थ तथा योजना विभागमा उल्लेखित नाम एम अधिकारी आफूले भेट्टाएको बताउनुभयो। उहाँले एम अधिकारी पैसामा अधिकार भएको मान्छे भएको र सो मान्छे नेपाल राष्ट्र बैङ्कको गभर्नर रहेको दावी गर्नुभयो। उहाँले नेपाल राष्ट्र बैङ्कको गभर्नरलाई कारबाही गर्न पनि माग गर्नुभएको छ। नेपालबाट विदेश निर्यात हुने सुपारीको डीएनए परीक्षण गर्नुपर्ने भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सुपारी र उत्पादन भएको स्थान परीक्षण गर्न निर्देशन दिएको हो। विदेशबाट अवैध रूपमा नेपाल भित्रिएको सुपारी पुनः विदेश पठाउँदा नेपालमा उत्पादन भएको उत्पत्तिको प्रमाणपत्र भेटिन थालेपछि सरकारले नै चासो बढाएको छ। पछिल्लो समय निर्यात गर्न पाइएको इजाजत भन्दा बढी सुपारी विदेश निर्यात हुन थालेको गुनासो बढ्दै गएपछि समितिले चासो देखाएको हो। समितिले शुक्रबारको बैठक छलफलपछि सुपारीको डीएनए परीक्षण गरेर मात्र आयात निर्यात गर्न निर्देशन दिएको जनाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल उद्योग वाणिज्य महासङ्घको भिजन पेपर 2030सँग सरकारले सम्झौता गर्ने बताउनुभयो। शुक्रबार 28औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। उहाँले उद्योग वाणिज्य महासङ्घले निकालेको भिजन पेपर 2030ले औल्याएका केही विषयहरूमा सरकारले आगामी हप्ता सम्झौता गर्ने तयारीमा रहेको बताउनुभयो। मन्त्री बडुले नेपालको लजिस्टिक नीति अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। उहाँले सरकारले अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि नीतिगत क्षेत्रमा समेत निरन्तर काम गरिरहेको बताउनुभयो। मन्त्री बडुले मल्टी मोडल ट्रान्सफर एक्टको समय सापेक्ष संशोधन तथा नियमावली तत्काल जारी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। प्रहरीले विभिन्न व्यक्तिलाई हनी ट्र्यापमा पारेर मोलमोलाई गरेको अभियोगमा 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुका 24 वर्षीय शेखर बाँस्तोला र उनकी पत्नी 20 वर्षीय रोजिना राउत रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय बानेश्वरका एसपी कृष्ण प्रसाद कोइरालाका अनुसार उनीहरूले सामाजिक सञ्जालको माध्यमबाट चिन्जान भएका पुरुषसँग अश्लील कुराकानी गरेर फसाइदिने भन्दै मोलमोलाई गर्ने गरेको बताइएको छ। रोजिना राउतको श्रीमानले आफू साइबर ब्युरोको प्रहरी निरीक्षक हो भन्दै परिचय गराउने गरेका थिए। कोइरालाले भनेका छन् प्रहरीले यसअघि पनि नक्कली प्रहरी निरीक्षक बनेर हनी ट्र्यापिङमा पार्ने गिरोहलाई 2 साउनमा समातेको थियो। साताको अन्तिम कारोबारको दिन शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। शुक्रबार बजार परिसूचक नेप्से 12.92 अङ्कले वृद्धि हुँदा 2140.39 अङ्कमा बन्द भएको छ। शुक्रबार हाइड्रो पावर, निर्जीवन बीमा र सामूहिक लगानी कोष उपसूचकमा गिरावट हुँदा अरू सबै उपसूचक बढेको छ। विकास बैंक उपसूचक 4.61% र होटल तथा पर्यटन उपसूचक 4.26%ले वृद्धि हुँदा सामूहिक लगानी कोष उपसूचक 0.82% र हाइड्रो पावर उपसूचक 0.37%ले घटेको छ। 2 घण्टा मात्रै कारोबार हुने शुक्रबार नेप्सेमा 51,11,310 किता शेयर किनबेच हुँदा 2,19,16,20,000 को कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 12,86,50,000 को कारोबार हुँदा लुम्बिनी विकास बैंकको 9,34,04,000 को कारोबार भएको छ। शुक्रबार 183 कम्पनीको शेयर कारोबार भएकोमा 103 कम्पनीको शेयर मूल्य बढेको छ। त्यस्तै 71 कम्पनीको शेयर मूल्य गिरावट हुँदा 9 कम्पनीको शेयर मूल्य स्थिर छ। मर्जरमा जाँदा शेयर कारोबार रोक्का रहेको रिलायन्स लाइफको शेयर शुक्रबार कारोबार हुँदा 10%ले बढेर सकारात्मक सर्किट मूल्यमा बन्द भएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति उद्योगी व्यवसायीहरूका लागि सहज नभएको बताउनुभयो। शुक्रबार 28औं कार्गो दिवसका अवसरमा नेपाल फ्रेट फरवार्ड एसोसिएसन नेपालले ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनुभयो। उहाँले वर्तमान अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्ने मौद्रिक नीति कसिलो आएकाले व्यवसायीहरूका लागि सहज नभएको बताउनुभयो। अध्यक्ष गोल्छाले मौद्रिक नीतिले बैंकको ब्याजदर उच्च वृद्धि तथा तरलता अभावलाई अझ बढाउने बताउनुभयो। उहाँले राष्ट्र बैंकको कसिलो मौद्रिक नीति छोटो समयका लागि मात्रै रहने निजी क्षेत्रले विश्वास गरेको उल्लेख गर्नुभयो। अध्यक्ष गोल्छाले मौद्रिक नीतिले व्यवसायीहरूलाई सहज नभए पनि औद्योगिक उत्पादनका लागि बैंक ब्याजदरमा छुट दिने व्यवस्था उत्साहजनक रहेको बताउनुभयो। उहाँले अहिले अर्थतन्त्रमा देखिएका समस्या पनि धेरै लामो समयसम्म नरहने दावी गर्नुभयो। गोल्छाले आगामी वर्ष 5% रेमिटेन्स बढ्न सके व्यापार घाटा, भुक्तानी सन्तुलन वा शोधान्तर स्थितिमा सुधार आउने पनि बताउनु भएको छ। चन्द्रागिरी केबल कार व्यवस्थापन समितिले चन्द्रागिरी केबल कार 100% सुरक्षित रहेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गरेर समितिले केबल कार 100% सुरक्षित रहेको बताएको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष चन्द्र ढकालले पछिल्लो समय केबल कारको बारेमा सञ्चार माध्यमहरूमा विभिन्न नराम्रा समाचार प्रकाशित भएको भन्दै चन्द्रागिरीको केबल कार 100% सुरक्षित रहेकाले चढ्न हिचकिचाउनु नपर्ने बताउनुभयो। केही समय अघि मात्र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिलसिन्हा केबल कार चढ्दा रोकिएपछि सञ्चार माध्यममा चन्द्रागिरी केबल कारको बारेमा नराम्रा समाचार प्रकाशित भएको प्रति आफ्नो ध्यान गएको उहाँले बताउनुभयो। आम नागरिकलाई केबल कारको बारेमा वास्तविक जानकारी र सूचना दिन नसक्दा यो समस्या आएको उहाँको बुझाइ छ। केबल कारमा समस्या आउने तर ती समस्या तत्काल समाधान हुने बताउनुभयो। बत्ती जाँदा केबल कार रोकिन सक्ने, रोकिएमा जेनेरेटरको प्रयोग गरिने र जेनेरेटर पनि बिग्रिए आपतकालीन इन ड्राइभर मार्फत यात्रुलाई गन्तव्यमा ल्याउन सक्ने बताउनुभयो। अध्यक्ष ढकालले केबल कार रोकिँदा सिरानमा रहेका यात्रुलाई बस्न चाहिँ रिसोर्टको व्यवस्था रहेको र नबस्ने भए गाडी मार्फत तलसम्म ल्याउने व्यवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले केबल कार भनेको विश्वकै बेस्ट टेक्नोलोजी भएकाले ढुक्क भएर यात्रा गर्न समेत आग्रह गर्नुभयो। केबल कारमा कुनै पनि हिसाबले सुरक्षामा कन्जुसाइ नगरिएको उहाँको भनाइ छ। अध्यक्ष ढकालले नेपालमा केबल कारको कुनै पनि घटना हुनु भनेको विश्वको 20,000 र विश्वमा केबल कार उद्योगमा नै प्रश्न उठ्ने कुरा भएको हुँदा सुरक्षामा हेलचक्राइ नरहेको पनि स्पष्ट पार्नुभयो। नेपाली चलचित्र पानी फोटो देशभर प्रदर्शनमा आएको छ। शुक्रबारबाट फिल्म देशभरका विभिन्न हलहरूमा प्रदर्शन भएको हो। पानी फोटो मार्फत नायक खगेन्द्र लामिछानेले पहिलो पटक निर्देशनमा डेब्यू गर्नुभएको छ। टुकी आर्ट्स र मञ्जुश्री फिल्म्सले निर्माण गरेको फिल्ममा खगेन्द्र स्वयंको लेखन छ। फिल्मलाई खगेन्द्रकी श्रीमती रोजिना सिटौला र रविन्द्र बज्राचार्यले संयुक्त रूपमा निर्माण गरेका हुन्। फिल्ममा खगेन्द्रसँगै सुनिल पोखरेल, अनुप बराल, मेनुका प्रधान, प्रकाश घिमिरे, महौत्से गुरुङ, बुद्धि तामाङ, मल्लिका महत, अशान्त शर्मा लगायतको अभिनय छ। फिल्म प्रदर्शनमा आएपछि दर्शकहरूमाझ फिल्म हेर्दै नायक एवं निर्देशक लामिछानेले फिल्म राम्रो भएको बताउनु भएको छ। उहाँले फिल्म हेर्न जानेले बेकार गएछु भन्ने भान हुन नदिने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्का सरकारले सङ्कटमा परेको मुलुकमा सर्वदलीय सरकार गठन गर्ने प्रयासमा विपक्षी दलहरूसँग वार्ता गरेको छ। नवनिर्वाचित राष्ट्रपति रनिल विक्रमासिङ्घेले श्रीलङ्का फ्रिडम पार्टी SLFCसँग सर्वदलीय सरकार गठनका लागि वार्ता गरेको र यो प्रक्रिया देशका अन्य दल तथा समूहसँग पनि जारी रहने र एक हप्तामा पुरा हुने अपेक्षा गरिएको स्रोतलाई उद्धृत गर्दै डेली मिररले जनाएको छ। प्रमुख प्रतिपक्षी दल सामागी जाना वालावेगया SJB भने सरकारमा सहभागी नहुने जनाइसकेको छ। तथापि यसका केही सांसदहरू व्यक्तिगत तवरमा शासकीय प्रक्रियामा सामेल हुन सक्ने विश्लेषकहरूले बताएका छन्। सांसद विमल वीरवाणसाको नेतृत्वमा राष्ट्रिय स्वाधीनता मोर्चा NFFले पनि राष्ट्रपतिलाई सकारात्मक सन्देश पठाएको सरकारले जनाएको छ। उनले विक्रमासिङ्घेलाई समर्थन गर्ने वचन दिएका थिए। लिखित रूपमा सरकारले दिएको जानकारीमा सांसद वीरवाणसाले मुलुकलाई 2वटा मात्र विकल्प बाँकी रहेको बताएका छन्। डेली मिररले वीरवाणसालाई उद्धृत गर्दै लेखेको छ, हाइटीमा जस्तै अराजक परिस्थितिको बाटोबाट राजनीतिक नेतृत्व अगाडि बढ्ने वा कम्तीमा पनि अन्तिम समयमा सहमति मार्फत वर्तमान गडबडीबाट त्यसलाई समाधान दिन तयार हुने भन्ने निर्णय श्रीलङ्काको राजनैतिक नेतृत्वले सोच्न जरुरी छ भनिएको छ। यस सन्दर्भमा NFFले राष्ट्रपतिका लागि प्रस्तावहरू पेश गरेको जनाइएको छ।
अब खेल समाचार। चौथो संस्करणको धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता सोमबारबाट हुने भएको छ। नेपाल स्क्वास र्याकेट सङ्घले पत्रकार सम्मेलन गर्दै साउनको 16 गतेदेखि 21 गतेसम्म आयोजना हुने जनाएको हो। धनलक्ष्मी महर्जन फाउन्डेसनको आयोजनामा हुन लागेको प्रतियोगितामा विभिन्न 5 विधामा प्रतिस्पर्धा हुने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। 6 दिने प्रतियोगितामा पुरुष र महिला खुल्ला, मास्टर्स खुल्ला पुरुष, 50 वर्षभन्दा माथि उमेर समूह र जुनियर छात्र खुल्ला तथा प्लेट गरी 5 विधामा प्रतिस्पर्धा हुन लागेको बताइएको छ। स्क्वास सङ्घका अध्यक्ष किशोर महर्जनका आमा स्वर्गीय धनलक्ष्मी महर्जनको सम्झनामा आयोजना हुने प्रतियोगितामा कुल 1,35,000 पुरस्कार राशि रहेको जनाइएको छ। बृहत 9औं राष्ट्रिय खेलकुद र नेपाल T20 लिगको समय जुझ्ने भएको छ। दुई प्रतियोगिता एउटै समयमा पर्दा क्रिकेट खेलाडीहरूको समय व्यवस्थापन भने कठिनाई हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय कम्पनी 73 स्पोर्ट्ससँग मिलेर आयोजना गरेको पहिलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिग असोज 8 गतेदेखि सुरु हुँदैछ। यो प्रतियोगिता झन्डै 1 महिना अर्थात् कार्तिकको 5 गतेसम्म चल्नेछ। गण्डकी प्रदेशमा हुने बृहत 9औं राष्ट्रिय खेलकुद आयोजनाको मिति पनि असोजको 28 गतेदेखि कार्तिकको 3 गतेसम्म निर्धारण भएको छ। क्यानले जेठ 4 मा नेपाल T20 लिगको घोषणा गरेको हो। यति बेलासम्म राष्ट्रिय खेलकुद जेठको 22 गतेदेखि 28 गतेसम्म आयोजना मिति तोकिएको थियो, तर मन्त्री परिषदले 10 जेठमा राष्ट्रिय खेलकुद सारेर असोज कार्तिकमा गर्ने निर्णय गरेको थियो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामीले स्वस्थ मुटुका लागि 7 खानेकुराको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। स्वस्थ मुटुका लागि खानुहोस् यी 7 खानेकुरा। पहिलो हो हरियो सागपात। हरियो सागपात मुटुका लागि हरियो सागपात अत्यन्त उपयोगी हुन्छ। रायोको साग, तोरीको साग, मुलाको साग लगायत हरियो तरकारीले मुटुलाई स्वस्थ राख्नबाट मात्र होइन, क्यान्सरको खतराबाट पनि बचाउँछ। यस्ता सागपातमा बोसो क्यालोरी अत्यन्त कम हुन्छ, फाइबर अत्यन्त धेरै हुन्छ। त्यस्तै फोलिक एसिड, म्याग्नेसियम, क्याल्सियम, पोटासियम पनि हुने भएकाले मुटुलाई स्वस्थ राख्न सागपात धेरै खानुपर्छ। दैनिक सागपात खानाले मुटुको समस्या हुने सम्भावना 11% घट्नेछ। अर्को हो गहुँ, जौ र दाल। गहुँबाट बन्ने खानाका परिकार तथा जौबाट बनाइने ओट्स मुटुका लागि अत्यन्त स्वस्थवर्धक हुन्छ। यस्ता खानेकुरा खानाले शरीरमा भएको LDL खराब कोलेस्ट्रोल हट्छ। ब्रेकफास्टमा खाने यस्ता खानेकुरा खाँदा मुटुका समस्याबाट पनि बच्न सकिन्छ। त्यस्तै कोदो, मासको दाल लगायतका खानेकुराले पनि ब्लड प्रेसर घटाउन सहयोग गर्छ। अर्को हो सोयाबिन। रातो मासुको सट्टा सोयाबिनको सेवन बढी गर्नाले हाम्रो शरीरले धेरै फाइदा पाउँछ। सोयाबिन विभिन्न तरिकामा अहिले बजारमा सहजै पाइन्छ। शरीरको बोसो पगाल्न पनि यसले सहयोग गर्ने गर्दछ। अर्को हो ओलिभको तेल। स्वस्थ मुटु राख्न ओलिभको तेलले पनि सहयोग गर्छ। शरीरबाट LDL हटाउन यसले ठुलो भूमिका खेल्छ। मोनो अनस्याचुरेटेड बोसो हुने भएकाले मुटुलाई ओलिभको तेलले स्वस्थ राख्न सहयोग गर्दछ। अर्को हो गोलभेडा। गोलभेडा भिटामिनको अत्यन्त राम्रो स्रोत हो र यसले रगतलाई शुद्ध बनाउने काम गर्छ। गोलभेडाको नियमित सेवनले मुटु समस्याको जोखिमलाई घटाउँछ। गोलभेडामा हुने भिटामिन K का कारण हेमोरेज हुने सम्भावना पनि अत्यन्त कम हुन्छ। गोलभेडा काँचै तथा पकाएर जसरी पनि खान सकिन्छ। त्यस्तै अर्को हो स्याउ। स्याउ दैनिक एउटा खानाले चिकित्सक कहाँ जानु पर्दैन भन्ने त भनाइ नै छ। मुटुको स्वास्थ्यका लागि पनि यो अति नै आवश्यक छ। रगत जम्नबाट रोक्ने भएकाले दैनिक स्याउ खानाले धेरै फाइदा पुग्छ। स्याउ जुनसुकै समयमा पनि खाँदा मुटुका लागि राम्रो नै हुन्छ। र अर्को हो रेड वाइन। रेसभेराट्रोल नामको एन्टिअक्सिडेन्ट हुने भएकाले रेड वाइन मुटुका लागि फाइदाजनक मानिन्छ। समय समयमा ठिक्क मात्रामा रेड वाइन खाने हो भने मुटुको स्वास्थ्य राम्रो हुने विश्लेषकहरू बताउँछन्। अन्य पेय पदार्थमा चिनीको मात्रा बढी हुन्छ, तर रेड वाइनमा फ्लेभोनोइड्स हुने भएकाले मुटुका लागि यो फाइदाजनक हुने बताइन्छ। दर्शक महानुभाव, आज हामीले मुटु स्वस्थ राख्नका लागि के खानेकुरा खान सकिन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।